नेपाल अनि हाम्रो मुख्य पेसा कृषि। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भइरहेका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रमा भइरहेका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहँदै आएका छौँ। दर्शकवृन्द, आज हामीले लुम्बिनी प्रदेशले कृषि क्षेत्रका लागि गरिरहेका प्रयास, बनाएका नीति तथा समस्या समाधानका लागि गरिरहेका कार्यबारे चर्चा गर्दैछौँ। आज हामीसँग यिनै विषयमा कुराकानी गर्न भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेल हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कृषि संवादमा। हस्, धन्यवाद। कृषि क्षेत्रको पछिल्लो अवस्था चाहिँ कस्तो छ? लुम्बिनी प्रदेशमा कृषि क्षेत्रको अवस्था राम्रो भन्नुपर्छ। यहाँ चाहिँ सबै खालको क्लाइमेट छ। यहाँ धेरै भूमिमा काम गरेका किसानहरू, भूमि पुत्रहरू भएको ठाउँ पनि छ। त्यसले गर्दा समग्रमा लुम्बिनी प्रदेश कृषिको अनुकूल क्षेत्र भनेर हामी गर्न सकिन्छ। कृषि मन्त्रीको रूपमा कार्य गरेर किसानका घर दैलोमा पुग्दा कस्तो महसुस हुने गर्छ? कृषि मन्त्रीको रूपमा कृषकको माझमा जाँदाखेरि किसानहरूले गरिरहेका मेहनत, त्यसलाई हौसला दिँदाखेरि उहाँहरूले गरिरहेको उत्पादनले चाहिँ बजार पाउने वातावरण सिर्जना गरिरहँदाखेरि चाहिँ साँच्चीकै यो मुलुकको सबभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको कृषि नै हो। त्यो क्षेत्रमा आफू संलग्न हुनु पाउँदाखेरि मलाई गर्व महसुसै हुन्छ। कृषि क्षेत्रको विकासका लागि भइरहेको प्रयासलाई चाहिँ कसरी हेर्नुभएको छ? अहिले सकारात्मक प्रयास भइरहेका छन्। किसानहरू निर्वाहमुखी खेती पद्धतिबाट, जुन खालको आफूलाई जे चाहिन्छ त्यो मात्रै खेती गर्नेबाट अहिले चाहिँ व्यावसायिकतर्फ उन्मुख भइरहेको अवस्था छ। सरकारको पनि किसान मैत्री कार्यक्रमहरू पनि छ, तिनवटै सरकारको, स्थानीय पालिका स्तरबाट पनि, प्रदेशबाट, सङ्घबाट। त्यसले गर्दाखेरि किसानको क्षेत्रमा अलिकति सकारात्मक प्रभाव चाहिँ छ। लुम्बिनी प्रदेशमा कृषि क्षेत्रको विकासका लागि जति पनि कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, यी कार्यक्रमहरूको उपलब्धि चाहिँ कस्तो छ? लुम्बिनी प्रदेशमा उत्पादन वृद्धि गर्नको लागि हामीले विभिन्न खालका कार्यक्रम आयोजना गरिरहेका छौँ। अब यसमा स्मार्ट कृषि गाउँ भयो, अभियानमुखी लसुन प्याज, बाख्रा, बङ्गुर, कागती, सुन्तला, यिनीहरूलाई चाहिँ अभियानमुखी मिसन कार्यक्रमको रूपमा अगाडि बढाइरहेको छ। रोड कोरिडोर विशेष कार्यक्रमको रूपमा अगाडि बढाइरहेको छ। यसले उत्पादन चाहिँ अलिकति बढेर अलिक सामूहिक रूपमा काम गर्ने पद्धति चाहिँ विकास भएको अवस्था छ। नीतिगत रूपमा के कस्तो सुधारको आवश्यकता देख्नुहुन्छ? नीतिगत रूपमा सुधारको आवश्यकता भन्दाखेरि अहिले किसानहरू उत्पादन गर्नलाई चाहिँ उत्साहित हुनुभएको छ। किसानलाई चाहिने मल, बिउ, सिँचाइ सरकारको तर्फबाट पर्याप्त मात्रामा हामीले उपलब्ध गराउन सकिरहेका छैनौँ। त्यो चाहिँ हामीले पर्याप्त उपलब्ध गराइदिन सक्यौँ भने किसानले उत्पादन गर्नुहुन्थ्यो। उत्पादन गरेको वस्तुलाई चाहिँ बिक्री गर्ने ठाउँ र उचित मूल्य किसानले पाउने अवस्था चाहिँ हामीले नीतिगत रूपमा गर्नुपर्ने अवस्था छ। कतिपय न्यूनतम समर्थन मूल्य तोक्ने स्थिति सिर्जना भएको छ, तर पनि त्यसलाई कार्यान्वयनको चरणमा अझ व्यवस्थित गर्नुपर्ने अवस्था छ। स्थानीय सरकार र प्रदेश सरकार बीच यो कृषि सम्बन्धी नीति निर्माण गर्ने सवालमा समन्वयको अवस्था चाहिँ कस्तो छ? समन्वय त लुम्बिनी प्रदेशमा असाध्यै धेरै नै समन्वय भइरहेको छ। हामीले हाम्रो आवधिक योजना निर्माण गर्दाखेरि पनि प्रदेश, स्थानीय सबै सहकारी, किसान, मजदुर सबैको संलग्नतामा आवधिक योजना निर्माण गरेको छ र त्यो योजना मुताबिक प्रदेशलाई अगाडि बढाउने कुरामा स्थानीय तहलाई पनि आफ्नो योजना बनाएर योजनाबद्ध ढङ्गले चाहिँ तालमेल गरेर अगाडि बढ्ने कुरामा प्रदेशले चाहिँ समन्वय गरिरहेको छ। समन्वयको एउटा चेन चाहिँ यो चाहिँ सङ्घीयतामा आइसकेपछि टुटिरहेको अवस्थामा यो जोड्ने क्रम चाहिँ अगाडि बढिरहेको छ। विभिन्न जिल्लाहरूमा अवलोकनका लागि गइरहनु भएको हुन्छ, होइन? जसले कृषि उत्पादन गरिरहनु भएको छ, उहाँहरूको उत्साह चाहिँ कस्तो पाउनु भएको छ नि? अवलोकनमा जाँदाखेरि किसान चाहिँ हौसला एक किसिमको बढ्छ। असाध्यै उहाँहरूको हरेक बारीमा, हरेक गोठमा चाहिँ आइदिए हेरिदिए हुन्थ्यो, हामीले गरेको मेहनत चाहिँ सरकारले हेरिदिए हुन्थ्यो भने उहाँहरूको उत्साह हुन्छ, उत्सुकता हुन्छ। हामी अब सबैकोमा त पुग्नु पनि सक्दैनौँ। मलाई के लाग्छ भने अरूको कुरा सुनेर
नीति निर्माण गर्ने अरूको कुरा सुनेर योजना तर्जुमा गरिरहनु भन्दा साँच्चीकै माटो खेलाइरहेका किसानहरू गोबर खेलाइरहेको किसानहरूको बिचमा चाहिँ हामी पुग्नुपर्छ। उहाँको वास्तविक समस्या वास्तविक योजना चाहिँ हामीले चाहिँ आफ्नो नीतिगत तहमा चाहिँ त्यसको प्रतिबिम्बित गर्नुपर्छ भन्ने लाग्छ। अब किसान एकदमै व्यस्त हुन्छ, अब किसानलाई चाहिँ सल्लाह सुझाव लिनको लागि विभिन्न निकायहरूमा धाउने फुर्सद हुँदैन, त्यसैले किसानका लागि आवश्यक पर्ने जति पनि सल्लाह सुझावहरू छन् उसले आफ्नै घर आँगनमा पाओस् भन्नका लागि के कस्तो काम गरिरहनु भएको छ, यस विषयमा के कस्ता योजनाहरू बनिरहेका छन् त? प्रयास त अब धेरै सुधार गरिरहेका छौँ हामी। अब सरकारको कार्यक्रम गर्ने शैली चाहिँ अब योजना निर्माण गर्यो होइन, त्यसपछि चाहिँ सूचना जारी गर्यो अनि जसले त्यो सूचना थाहा पाएर प्रस्ताव पेस गर्नुहुन्छ उसँग मात्रै सरकार जोडिएर अगाडि बढ्ने जुन सिस्टम छ योबाट मात्रै त हामी पार लाउन सकिन्न भन्ने हामीलाई चाहिँ अहिले त्यो खालको महसुस भएको छ। अब चाहिँ हामी किसानलाई सबै खालका किसानलाई सघाउने सबै किसानलाई सघाउने तरिकाले अगाडि बढ्न खोजिरहेका छौँ। सरकारको योजना तल गाउँको किसानसम्म पुर्याउने गरी हाम्रा कार्यक्रमहरू विभिन्न खालका सामूहिक रूपमा सहकारी मार्फत गर्ने काम होस् अथवा यो चाहिँ अभियानमुखी तरिकाले गर्ने काम होस् त्यसपछि समुदाय परिचालनका काम हुन् यिनीहरूमा चाहिँ हामी अलि किसानसँग डाइरेक्ट पुग्ने गरी अहिले कार्यक्रम अगाडि बढाइरहेछौँ। अब त्यसमा भनिरहँदाखेरि चाहिँ किसानको ब्याज तिर्दिने सुलभ कर्जा सहजीकरणको कार्यक्रम अगाडि बढाइरहेछ होइन, सहजीकरण गरिदिएर लगानी गरेपछि त्यसको ब्याज अनुदान सरकारले ब्याज अनुदान गर्ने दिने त्यो कार्यक्रमले चाहिँ हरेक किसान जोडिन सक्ने भयो होइन, उसले जुन पाएको पर्ने ब्याङ्कबाट ऋण लिन्छ त्यसपछि चाहिँ सरकारले ब्याज तिर्दिने कार्यक्रम भयो। अर्को भनेको सहकारीमा आबद्ध भएको किसानहरू सहकारीमा आबद्ध भएछन्, सहकारीमा कोष छैन होइन, केही रकम त्यहाँबाट लिएर चाहिँ आफ्नो व्यवसाय बढाउँ भन्यो भने चाहिँ खास गरी ग्रामीण क्षेत्रका कृषि सहकारीसँग चाहिँ कोष छैन, त्यसले गर्दाखेरि त्यस्ता खालका सहकारीहरूलाई सहकारी विकास कोषको व्यवस्था गरेर त्यहाँबाट कमसेकम किसानले सानोतिनो ऋण लिएर अब 2 लाखसम्म अहिले हामीले पहिलो चरणमा 2 लाखसम्म भनेको छ, 2 लाखसम्म ऋण लिएर चाहिँ किसानले व्यवसाय गर्दाखेरि उहाँले ब्याज तिर्नु परेन, अब त्यो सहकारीलाई चाहिँ सञ्चालन खर्च अनुदान दिएर चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यो गर्दाखेरि किसान सानसाना किसानहरू ब्याङ्कसम्म पुग्न नसक्ने त्यहाँ सहकारीमा आबद्ध भएको किसानहरू पनि जोडिन सक्नुहुन्छ। हामी चाहिँ एक्लै एक्लै किसानसँग भन्दा नि समूह सहकारीमै फोकस गरेर अगाडि जान खोजिरहेछौँ, त्यसले गर्दा अलिक सामूहिक रूपमा काम गर्ने कुराको सुरुवात चाहिँ भएको छ। किसानकै घर आँगनमा पुगेर सल्लाह सुझाव दिन कतिको जरुरी देख्नुहुन्छ, यसका लागि तपाईँहरूले समूह सहकारीहरूलाई पनि कसरी समेटेर लैजानु भएको छ? घर दैलोसम्म नपुग्दाखेरि त बिचमा त अब यो अलग कुराहरू आउँछ नि, जस्ताको तस्तै हामीसँग कुरा आउँदैन, त्यो चाहिँ छानिएर अड्कलेर कुरा आउँछ, त्यसले गर्दा सिधै किसानसँगै भेटेर व्यवसायीहरूसँगै भेटेर चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ। अब सरकारले किसानका लागि के कस्ता योजनाहरू बनाएको छ, के कस्ता कार्यक्रमहरू छन् भन्ने विषयमा किसानहरूले पनि किन चासो दिनुपर्छ, अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने किसानहरूले चासो देखाएका छन् कि छैनन्? चासो छ, निकै चासो छ, चासो नहुने कुरै भएन। अहिले चाहिँ फेरि हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू यो COVID-19 को कारणले पनि रोजगार गुमाएर अब सहर बजारमा पेसा व्यवसाय गरेका हाम्रा नागरिकहरू पनि अहिले रोजगार गुमाएर गाउँमा फर्किनु भएको छ। अब उहाँहरूले चाहिँ के गरेर चाहिँ आफ्नो जीवनयापन गर्ने हो त, कसरी चाहिँ आफ्नो जीवनलाई समृद्ध बनाउने हो भनेर चाहिँ अल्मलाइरहेको बेला यो चाहिँ उपयुक्त विकल्प हुनसक्छ भनेर हामीले उहाँहरूलाई ज्ञान दिएर पुँजी दिएर चाहिँ सपोर्ट गर्न सक्यौँ भने चाहिँ उहाँहरू यो पेसामा लाग्न सक्नुहुन्छ। लगायत अरू काम गरिरहेका किसानहरूको पनि कृषि क्षेत्र तर्फ चाहिँ चासो चाहिँ अहिले बढेको छ। अब तपाईँहरूका नियमित कार्यक्रमहरू त छँदैछन्, अब जति पनि बेरोजगार युवा कृषकहरू छन् ती बेरोजगार युवा कृषकहरूलाई लक्षित गरेर के कस्तो कार्यक्रमहरू सञ्चालन भइरहेका छन् त? युवा किसानहरूलाई युवा बेरोजगारहरूलाई लक्षित गरेर अहिले हामीले विभिन्न खालका कार्यक्रम अगाडि बढाएका छौँ। एउटा चाहिँ युवाहरूलाई चाहिँ सिप दिने
पहिला सिप उहाँहरूलाई चाहिँ सिपयुक्त बनाइसकेपछि त्यो सिपमा टेकेर गर्ने व्यवसायको लागि चाहिँ बिउ पुँजी सपोर्ट गर्ने, त्यसपछि उहाँहरूले आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ। अनि त्यसलाई चाहिँ अझ परिष्कृत गर्नको लागि थप कार्यक्रमहरू थप गर्दै लैजाने भन्ने एउटा महत्त्वपूर्ण कार्यक्रम छ। अर्को भनेको किसानले, युवा किसानले गरिरहेका कार्यक्रमहरूमा सरकारले साझेदारी गर्ने, उनीहरूले केही लगानी गर्छन् सरकारले केही लगानी गरिदिने र त्यो गरे उहाँहरूले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ बजारीकरणमा सपोर्ट गर्ने खालका युवा लक्षित कार्यक्रमै भनेर हरेक मन्त्रालयमा हाम्रो चाहिँ जोडिएर आएको हुन्छ। सञ्चालित यी कार्यक्रमहरूको प्रभावकारिता चाहिँ कस्तो छ? युवाहरूको कार्यक्रमहरूको प्रभावकारिता राम्रो छ। केही केही कुरा के छ भने अलि छिटो प्रगति गरिहाल्ने भनेर आत्तिने चाहिँ भनौँ न, विदेश जानु पाए हुन्थ्यो कि अर्को जागिर खानु पाए हुन्थ्यो कि भन्ने अलि दोमन भएको जस्तो पनि पाइन्छ। टिकेर काम गऱ्यो भने चाहिँ फेरि धेरैजनाले राम्रो गर्नुभएको छ, राम्रो यसको चाहिँ निश्चय राम्रो रिजल्ट आउँछ भन्ने हामीले सोचिरहेका छौँ। युवा कृषकहरूले कस्तो खालको कृषि कर्म रोजेको चाहिँ पाउनु भएको छ? युवा किसानहरू चाहिँ हाम्रो परम्परागत तरिकाले खेती गर्ने कुरा चाहिँ उहाँहरू रुचाउनुहुन्न। अहिले चाहिँ आधुनिक तरिकाले खेती गर्ने होइन, यन्त्रहरूबाट खेती गर्ने, टनेलमा खेती गर्ने, त्यसपछि यो साधनहरू प्रयोग गरेर चाहिँ बजारमा लैजाने, त्यसलाई प्रशोधन गर्ने कुरामा चाहिँ इच्छुक हुनुहुन्छ। उहाँहरू युट्युब सर्च गरेर पनि नयाँ नयाँ कुराहरू खोजिरहनुहुन्छ। त्यस्तो कुरामा युवाहरूको चासो छ। किसानहरूको उत्साह बढाउनको लागि कृषि क्षेत्रमा जुन प्रोत्साहनको कार्यक्रम छ, यो प्रोत्साहनको कार्यक्रमले पुर्याइरहेको सहयोग चाहिँ के हो? प्रोत्साहन उत्पादनमा आधारित प्रोत्साहन अनुदान भनेर हामीले गत वर्षदेखि सुरु गऱ्यौँ, यो अहिले तेस्रो वर्ष भयो। यो चाहिँ निकै राम्रो, जसले उत्पादन गर्छ जति उत्पादन गर्छ त्यति उसले चाहिँ सपोर्ट पाउने खालको कार्यक्रम छ। यसमा दुध उत्पादन गर्ने किसानको राम्रो सञ्जाल बनेको छ, सहकारी समूहहरू उहाँहरूले चाहिँ अलि रेकर्ड व्यवस्थित गर्नुभएको छ। त्यसै गरी बाख्रा पालन गर्ने किसान पनि सहकारी समूहमा आबद्ध भएर उहाँहरूको अभिलेख व्यवस्थित छ। अब यो तरकारी उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने, यो चाहिँ बिउ उत्पादन गर्ने किसानको रेकर्ड चाहिँ अझ व्यवस्थित हुन सकेको छैन। अझ हामीले उहाँहरूलाई जति सघाउन खोजेका छौँ त्यो खालको वातावरण चाहिँ अझ बनिरहेको छैन। अहिले हामी सहकारी समूहहरूलाई पनि तपाईँहरू रेकर्ड व्यवस्थित गरिदिनुहोस् आफ्नो सदस्यको भन्ने खालको कुरादेखि लिएर उहाँहरूलाई चाहिँ सामान्य प्रेरित गर्ने खालको, अलिकति हौसला दिने खालको कार्यक्रम पनि डिजाइन गर्न खोजिरहेका छौँ। लुम्बिनी प्रदेशले यो स्मार्ट कृषि गाउँ कार्यक्रमलाई निकै प्राथमिकता दिएर काम गरिरहेको छ होइन। स्मार्ट कृषि गाउँ छनौट गर्ने आधारहरू चाहिँ के हुन्? स्मार्ट कृषि गाउँ छनौट गर्दाखेरि चाहिँ अहिले हाम्रो प्रदेश सभाको मान्यज्यूहरूले चाहिँ त्यो गाउँ छान्नुहुन्छ। यस्तो यो यो गाउँमा चाहिँ मेहनती किसानहरू छन्, यहाँ चाहिँ खेती योग्य जमिन छ अथवा यहाँनिर चाहिँ पशुपालनको लागि सम्भावना छ भनेर मान्यज्यूहरू क्षेत्र छनौट गर्नुहुन्छ। त्यसपछि प्राविधिक रूपमा त्यो ठाउँ ठिक छ कि छैन भनेर फेरि हाम्रो कार्यालयले चाहिँ भेरिफिकेसन गर्ने र मान्यज्यूलाई सुझाव दिने, त्यसको आधारमा हामी छनौट गर्छौँ। यो चाहिँ जनप्रतिनिधि पनि, त्यसपछि प्राविधिक कर्मचारीहरू पनि, त्यसपछि किसानहरू पनि संलग्न भएर सामूहिक रूपमा गर्ने काम भएको भएर यसमा अलि धेरैजना संलग्न हुनुहुन्छ। यो चाहिँ अलि धेरै माग बढिरहेको अवस्था चाहिँ छ। यो स्मार्ट कृषि गाउँ कार्यक्रममा कुन कुन जिल्ला तथा क्षेत्रहरू चाहिँ अलिक बढी प्रभावकारी छन् त? स्मार्ट कृषि हाम्रो अब जिल्ला त बाह्रै जिल्लामा सञ्चालित छ। अहिले सुरुमा हामीले हामी 52 निर्वाचन क्षेत्रबाट सुरु गऱ्यौँ, अहिले चाहिँ 116 गाउँमा फैलिसकेको छ यो कार्यक्रम। चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ तराईतिर भन्दा पहाडतिर चाहिँ यो एकदमै राम्रो तरिकाले सुरु भयो, यसले चाहिँ प्रतिफल दिएको जस्तो, किसानमा एउटा खुसी को चाहिँ सञ्चार गरे जस्तो, विदेशबाट छोराछोरीहरू फर्केर आएर गाउँमा नै काममा लागेको हामी देखिरहेका छौँ। अझ यसलाई तराईतिर झन् अनुकूल वातावरण हो, झन् सजिलो छ, त्यहाँ चाहिँ अलि सङ्गठित हुने, अलि सामूहिक रूपमा काम गर्ने, मिलजुल गरेर काम गर्ने स्थिति चाहिँ अलि बढाउनु पर्ने अवस्था चाहिँ छ। यसमा तराई र पहाडमा सञ्चालित स्मार्ट कृषि गाउँ कार्यक्रममा देखिएका भिन्नताहरू चाहिँ के हुन्? हामीले मोडल त अब त्यो ठाउँको परिवेश अनुसार उहाँहरूले त्यो कमोडिटी छान्ने त किसानले नै हो। हामी तरकारी लगाउँछौँ कि होइन, बिउ उत्पादन गर्छौँ कि पशुपालन गर्छौँ कि भनेर त उहाँहरूले नै छान्नुहुन्छ।
हामी तराई पहाडमा भनेर कार्यालयले चाहिँ यो तोक्दैन, किसान त्यहाँको प्राविधिकहरूको बिचमा चाहिँ उहाँहरूले चाहिँ छनौट गर्नुहुन्छ। खास गरी पहाडतिरको किसानहरू यो बर्खायाममा जुन हामी तराईको क्षेत्रमा तरकारीहरू हुँदैन, यहाँ खेती धेरै जलाम्य भइरहेको हुन्छ, धान खेती गर्नुहुन्छ, त्यो बेला पहाडको किसानको तरकारी चाहिँ महँगोमा बिक्री भइरहेको अवस्था छ भने टनेल खेतीमा खेती गर्ने अभ्यास चाहिँ पहाडतिर बढ्दो छ, त्यसले गर्दा अलि फाइदा लिन सक्नु भएको छ। यो स्मार्ट कृषि गाउँ कार्यक्रम निरन्तर रहन्छ या यो केही समयको लागि मात्रै हो? हामी यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छौँ। अहिले चाहिँ अब एउटै गाउँमा सरकार निरन्तर त्यही ठाउँमा टिकिरहने, त्यही ठाउँको किसानलाई मात्रै सहयोग गर्ने भन्दा पनि चार वर्षसम्म हामी त्यो गाउँका किसानसँग मिलेर काम गर्छौँ, त्यसपछि उहाँ निरन्तर आय आर्जन गर्न सक्ने, निरन्तर त्यो स्किललाई चाहिँ अभ्यास गर्दै अझ परिष्कृत गर्न सक्ने अवस्थामा भइसकेपछि हामी अर्को गाउँमा सरकारले चाहिँ नयाँ स्मार्ट कृषि गाउँको चाहिँ तयारी गर्छ। अब सिँचाइका कुरा गरौँ। तराई क्षेत्रमा केही मात्रामा पहाडको तुलनामा सिँचाइ छ, तर पहाडी क्षेत्रमा हेर्ने हो भने अझै पनि एकदमै अप्ठ्यारो अवस्था रहेको छ, किसानहरूले सोचेअनुसारको उत्पादन गर्न सकेका छैनन्। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ? साँच्चीकै अहिले सिँचाइको समस्या जतासुकै छ। अब हाम्रो प्रदेशमा लगभग 39% मात्रै जमिन चाहिँ सिँचित भएको अवस्था छ, त्यो सिँचित क्षेत्र बढाउँदै जाने उद्देश्य पनि छ। अब तराईमा पनि कतिपय ठाउँमा त्यो धाराको पानी, जमिन मुनिको पानी पनि जेठ वैशाखमा सुकेर जाने स्थिति छ भने पहाडतिर त झन् अब त्यो पानीको अवस्था एकदमै नाजुक छ। यसलाई चाहिँ मैले देखेको सम्भावना भनेको त्यो खोलाहरू नदीहरू यति धेरै बगिरहेछ, त्यही तल खोला बगेको छ, माथि चाहिँ सुक्खा जमिन छ, त्यसलाई चाहिँ लिफ्टिङ गरेर लिफ्ट सिँचाइ योजना अनुसार पानी तान्ने स्थिति सिर्जना गर्न सक्यो भने चाहिँ कमसेकम खोलाको नजिकका जमिनहरू त हराभरा हुन सक्थे भन्ने मलाई लाग्छ। अहिले चाहिँ सिँचाइमा प्रदेश सरकार, स्थानीय सरकारले अलि बढी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। अब यो सिँचाइ मल बिउ किसानलाई नपुर्याउँदासम्म त हामीले जति अनुदान दिए पनि, जति किसानलाई तालिम दिए पनि उहाँहरूले उपलब्धि लिन सक्नुहुन्न, त्यो अनुकूल वातावरण हामीले सिर्जना गर्नुपर्छ। यसका लागि के कस्ता योजनाहरू बनाइरहनु भएको छ त? योजना त धेरै बनेका छन्, अध्ययन पनि भएका छन्, अझै पर्याप्त पुगेको छैन भन्ने कुरा हो। अब हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले सिँचाइको जिम्मेवारी लिइरहेको छ, सिँचाइको काम भौतिक मन्त्रालयले अगाडि बढाइरहँदाखेरि भौतिक मन्त्रालयको चाहिँ धेरै कामहरू हुने गर्छ नि त, पुल बाटो अरू कुराहरू हुन्छ। अब यो सिँचाइको सानो सानो कामहरू भन्दा पनि धेरै ठुलो ठुलो हुन त उहाँहरूको नि क्षेत्र विभाजन गरेको हुन्छ कामहरू, सिँचाइमा अझ फोकस दिनुपर्छ भन्ने मेरो कृषि क्षेत्रको त्यो मर्मका साथ मैले उठाउँछु। र अहिले चाहिँ हामी सिँचित क्षेत्र विस्तार गर्ने क्रममा लुम्बिनी प्रदेशले योजना पनि बनाएको छ। अब मल र बिउको कुरा पनि उत्तिकै समस्याका रूपमा रहेको छ। अब किसानहरूलाई अर्ग्यानिक खेतीतर्फ लैजाने भन्ने कुराहरू छ, कम्पोस्ट मल तयार गर्ने भन्ने कुराहरू छ, त्यसै गरी बिउका लागि पनि उत्पादन वृद्धि गर्नुपर्छ भनेर लागि परेको अवस्था छ। यसका लागि चाहिँ यसलाई अझै विकास गर्नको लागि, किसानहरूलाई समस्या नहोस् भन्नका लागि भइरहेको प्रयास चाहिँ के हो त? मलको विषयमा कुरा गर्दाखेरि अब यो रासायनिक मलको त निकै हामी समस्या झेल्यौँ। अब यो वर्ष अलि मलको समस्या नहोला कि भन्ने लागिरहेको छ, अब चाइनाबाट पनि यताबाट पनि आइरहेको भएर अलि मल चाहिँ अभाव नहोला भन्ने लागिरहेछ। र हामी अब यो मल चाहिँ परनिर्भर भएर अरूमा आश्रित भएर चाहिँ हामी सधैँ यस्तो अवस्थामा चाहिँ रहन सक्दैनौँ भन्ने उद्देश्यले चाहिँ अहिले सङ्घीय सरकारले अध्ययन गरेर पनि यो चाहिँ मलको कारखाना नेपालमा उपयुक्त छ गर्नुपर्छ भन्ने ठम्याइमा पुगेको छ। हामी आशा गरौँ निकट भविष्यमा मल कारखाना नेपालमा बन्ला। र यो रासायनिक मलमा मात्रै पनि हामी निर्भर हुनुहुँदैन, हाम्रो माटो बिग्रिँदै गइरहेछ, हाम्रो चाहिँ स्वास्थ्य बिग्रिरहेछ, रासायनिक मल विषादीयुक्त खानेकुरा खाँदाखेरि भान्सा नै विषालु भइरहेछ कि, भान्सामा विषादीयुक्त खानेकुराले गर्दाखेरि हामीले अहिले चाहिँ अर्ग्यानिक मलहरू यो झार जङ्गलबाट हुने विषादीहरू बनाएर पनि हाम्रो उत्पादनहरू जोगाउने
माटो जोगाउने गर्न सक्छौँ। वैकल्पिक उपायहरू पनि अवलम्बन गरिरहेको छ, यो गोठ सुधारहरू गर्ने, झार जङ्गलहरूबाट मलहरू बनाउने कुरा, गडेउला मलहरू बनाउने कुरा पनि हामीले त्यत्तिकै अगाडि बढाइरहेको अवस्था छ। अब यो अर्ग्यानिक क्षेत्रको कुरामा अलिकति समस्या कहाँनिर भयो भने, अलि अर्ग्यानिक कृषि गर्नको लागि चाहिँ अलि प्रतिबद्ध किसानहरू चाहिने भयो। चाहिँ फाइदा मात्रै हेऱ्यो भने चाहिँ रासायनिक मल युरिया हाल्यो भने अलग्ग बढ्ने भयो उतिखेर, अर्ग्यानिक मललाई केही समय लाग्ने भयो, केही मेहनत लाग्ने भयो। त्यो चाहिँ अलि मेहनत गर्नलाई किसानहरू उहाँहरू प्रतिबद्ध हुनुभयो, स्थानीय सरकार पनि यो क्षेत्रमा हामीले चाहिँ रासायनिक मल र विषादी प्रयोग गर्दैनौँ भनेर उहाँहरूले चाहिँ त्यो खालको कमिटमेन्ट गर्नुभयो भने, प्रदेश सरकार चाहिँ हरेक पालिकामा जोडिएर यो काम गर्नको लागि इच्छुक छ। हामीले हरेक जिल्लालाई चाहिँ अर्ग्यानिक कृषिको प्राङ्गारिक मल बनाउने कुराको पनि हामीले योजना पठाइरहेका छौँ। अब रुकुम पूर्वबाट जिल्लागत रूपमा रुकुम पूर्वबाट सुरु भएको छ, अरू ठाउँमा चाहिँ निश्चित सानो सानो ठाउँबाट चाहिँ सुरु भएको छ। अब बजारीकरणको कुरा गर्नुपर्दाखेरि अझै पनि कृषि उपज बजार स्थल जुन छन् त्यति प्रभावकारी नभएको र किसानहरूका घर दैलोमा बिक्री नहुँदाखेरि किसानले चाहिँ कम मूल्यमा बेच्नु परेका कुराहरू पनि आइरहेका छन्। बजार व्यवस्थापनको पाटोलाई चाहिँ कसरी नियालिरहनु भएको छ? बजार स्थल व्यवस्थापन गर्नको लागि हामीले पालिकासँग नि सहकार्य गरेका छौँ, सहकारी समूहहरू सहकार्य गरिरहेका छौँ, निरन्तर हाट बजारहरू बनाउँदै जाने र त्यहाँ चाहिँ बिक्री वितरण गर्ने, किसान र उपभोक्ताको प्रत्यक्ष भेटघाट हुने स्थिति सिर्जना गर्न सकियो भने चाहिँ अलि किसानलाई जोगाउन सकिन्छ भन्ने लागिरहेछ। यो प्रत्येक वर्ष चाहिँ हामी पोहोर साल 43 वटा, गत वर्ष हामीले 43 वटा हाट बजारहरू सङ्कलन केन्द्रहरू बनायौँ, यो वर्ष पनि त्यसै गरी कार्यक्रम अगाडि बढाइरहेको छ। अनि सहकारी मार्फत सहकारी बजारहरू, सहकारी एग्रो मार्टहरू त्यस्तो पनि अगाडि बढाइरहेछ। सहकारी मार्फत बजारीकरण गर्ने कुराको अलि बढी व्यवस्थित गरेर अगाडि बढ्न सकियो भने किसान र उपभोक्तालाई जोगाउन सकिन्छ भन्ने मलाई लाग्छ। हरेक सानो सानो उत्पादनलाई चाहिँ सहकारीले कलेक्सन गरेर बिक्री गर्ने ठाउँको व्यवस्थापन गर्न सकियो भने, अहिले हामी सहकारी बजार हरेक जिल्लामा सहकारी बजार बनाएर त्यसको सुरुवात गरिरहेका छौँ, त्यसले चाहिँ निश्चय नै राम्रो रिजल्ट ल्याउँछ होला भन्ने मलाई लागिरहेको छ। अन्य कृषि उपजको बजार स्थलको समस्या जस्तै अहिले दुध किसानले पनि यो समस्या झेलिरहेका छन्। यो समस्या बढ्नुको कारण भारतबाट धेरै दुध आएर हो अथवा यहाँ नै बजार स्थललाई चाहिँ व्यवस्थित गर्न नसकेर हो? निश्चय पनि दुध उत्पादनमा समस्या, दुध उत्पादन चाहिँ भइरहेछ, बजारीकरणमा समस्या छ। तर के होइन भने हामीलाई पुगेर उब्रिहालेको अवस्था चाहिँ होइन। अब हाम्रो नेपालको स्ट्यान्डर्डमा 91 लिटर दुध एकजना व्यक्तिले खपत गर्नुपर्नेमा जम्मा 77-78 लिटर दुध हामीसँग छ, होइन, अपुगै छ। हाम्रो व्यवस्थापन, बजारको व्यवस्थापन नमिलेको मात्रै हो। अर्को कुरा चाहिँ भारतबाट आयात भएर हाम्रो उत्पादन बिक्री भएन भन्ने जुन किसानलाई लागेको छ यो कुरा सत्य होइन। रोकेको छ भारतबाट दुध घिउहरू लिएर आउनको लागि रोकेको छ। किसानहरूलाई चाहिँ के अप्ठ्यारो भयो अहिले यो बेलामा भनेदेखि, कोरोनाको कारणले गर्दाखेरि अहिले हाम्रो पर्यटकहरू आउनु भएन, होटल व्यवसायहरू, यातायातहरू सबैहरू चलिरहेको छैन नि त, त्यसले गर्दाखेरि उहाँहरूको उत्पादन बिक्री हुन सकिरहेको छैन। अब डिडिसी नेपालको, अब सरकारी स्तरबाट किसानको दुध खरिद गरिदिने डिडिसीले हो, डिडिसी पनि किसानको सबै उत्पादन भएको दुध खरिद गरिदिन सकेको छैन। अब हामीले चाहिँ यो स्थिति सधैँ रहन दिन सकिँदैन, यसबाट चाहिँ किसानलाई समाधान दिनुपर्छ, उहाँहरूको उत्साह मर्न दिनुहुन्न भन्ने उद्देश्यले हामी कोलपुरको डिडिसीमा चाहिँ पाउडर दुधको चाहिँ पाउडर कारखाना खोल्ने दुधबाट चाहिँ भन्ने कार्यक्रमको चाहिँ यो वर्ष रकम सुनिश्चितता गरेर डिपिआर बनिसकेको अवस्था छ। त्यसै गरी अब अन्य ठाउँमा छुर्पी उद्योगहरूलाई चाहिँ प्रोत्साहन गर्ने, अरू यो चाहिँ रूपन्देहीमा सहकारी विशिष्टकृत सहकारी बनाएर दुधको चाहिँ युएसडी प्लान जुन 6 महिनासम्म बिग्रिन्न त्यसरी चाहिँ प्याकिङ गरेर राख्ने कुराको सुरुवात भएको छ। लगायत अब हामी चिज उद्योगहरू खोल्ने, अरू अरू दुधबाट बन्ने परिकारहरू विविधीकरण गर्ने कुरामा पनि हामी सघाउँदै किसानहरू, सहकारीहरूलाई, समूहहरूलाई सघाउँदै अघि बढिरहेका छौँ। सम्भवतः यो केही समयलाई यस्तो अप्ठ्यारो झेल्नु परेको हो, सधैँ सधैँ यस्तो अप्ठ्यारो झेल्नु पर्दैन। अब आयात गरेर अर्को किसानले उत्पादन गरेको वस्तु चाहिँ बिक्री गर्ने ठाउँ
नभएको चाहिँ होइन। भनेपछि अब दुध उत्पादन गर्ने किसानको जुन समस्या छ त्यो चाहिँ अब समाधानको चरणमा छ, होइन त? हजुर। अब यो बिमाको कुरा पनि गरौँ। यो बिमामा के छ भने, जस्तो अब किसानहरूले क्षति भइहाल्यो, नोक्सानी भयो भने बिमाको प्रक्रिया लामो भयो, हामीले गर्न सकेनौँ, अथवा रकम बढी भयो भन्ने कुरा आउँछ। अर्कोतर्फ सरकारी निकायले चाहिँ यो बिमा किसानहरूले गर्न मान्नुहुन्न, जसले गर्दा हामी अब यो अवस्थामा कसरी राहत दिने भन्ने कुराहरू छ, यो कुरालाई नजिकैबाट कसरी हेर्नुभएको छ? बिमाको बारेमा एकदमै ध्यान आकृष्ट भएको छ। बिमाको पशुपन्छी खास गरी पशुपालन गर्ने किसानले चाहिँ बिमामा जोडिनु भएको छ। गाई भैँसी पाल्ने, बाख्रा पालन गर्ने किसानहरू यो चाहिँ उहाँहरू अलि बिमामा जोडिनु भएको छ कि केही उहाँहरूले चाहिँ जोखिम वहन गर्ने स्थितिमा पनि जानुभएको छ। अझै पर्याप्त छैन, तर कृषितिर हेऱ्यो भने त अझ साह्रै कम चाहिँ उहाँहरू कति पनि जोडिन नसकेको जस्तो बाली बिमामा। त्यसले गर्दाखेरि अहिले हामीले हरेक जिल्लामा कर्जा सहजकर्ताहरू जुन ऋणको सहजीकरण गर्ने काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ बिमाको पनि सहजीकरण गरिदिने अहिले सरकारले चाहिँ सङ्घीय सरकारले बिमा गर्ने किसानलाई 75% प्रिमियम सङ्घीय सरकारले तिर्दिरहेको अवस्था छ, होइन? त्यसलाई चाहिँ किसानले चाहिँ 25% मात्रै तिर्दा हुन्छ। अब त्यो झन्झटिलो परिस्थितिमा चाहिँ अहिले सङ्घीय सरकारले के गरेछ भने बिमा कम्पनीहरूलाई क्षेत्र नै निर्धारण गर्दैछ। अब बाँकेमा कसले गर्ने, बर्दियामा कसले गर्ने, उहाँहरूलाई चाहिँ क्षेत्र तोकेको भएर त्यो क्षेत्रमा बिमा गर्नको लागि चाहिँ हाम्रो सहजकर्ताहरूले किसानलाई चाहिँ यो कम्पनी छन् भनेर चाहिँ सहजीकरण गरिदिएको अवस्था छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ, यहाँका भावी योजनाहरू चाहिँ के छन् त? आगामी योजनामा हामी किसानलाई सघाउने खालका कार्यक्रम जुन अहिले हामी गरिरहेका छौँ, धेरै नयाँ नयाँ कार्यक्रम गर्नुभन्दा पनि अहिले हामी यो किसानको ब्याज तिर्दिने कार्यक्रममा अझ व्यवस्थित गरेर अगाडि बढ्ने, अर्को चाहिँ प्रोत्साहन अनुदान, उत्पादनमा आधारित प्रोत्साहन अनुदान दिने कुरा, जग्गा भाडामा लिएर खेती गर्ने किसानलाई सघाउने कुरा, किसानलाई सिप दिने कुरा, सिप पनि स्थलगत रूपमा उहाँहरूकै गोठमा बारीमा गएर कसरी उहाँहरूलाई चाहिँ सिपयुक्त बनाउन सकिन्छ सजिलो तरिकाले भन्ने कुरा, र किसानको उत्पादनलाई चाहिँ बजारमा जोड्ने, बजारीकरणमा सघाउने खालका कार्यक्रम नै हामी अगाडि बढाउँछौँ। हवस् त, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले लुम्बिनी प्रदेश सरकारले बनाएका कृषि सम्बन्धी योजना तथा कार्यक्रमहरू, किसानहरूले बोकेका समस्या र ती समस्या समाधानका लागि भइरहेका प्रयासबारे भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलसँग कुराकानी गर्यौँ। आशा छ मन्त्रालयले बनाएका योजनाहरू तथा किसानहरूका समस्या सम्बोधन गर्ने जुन प्रयास भइरहेको छ, यो प्रयासले छिटै नै सार्थकता पाउनेछ र किसानहरूमा पनि उत्साह र उमङ्ग छाउनेछ। यो अपेक्षा गर्दै हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।